Hello everyone, good morning. My name is Pratik Paudel, and in today's lecture, which is lecture 6, I'm going to talk about enzymes. So these are the objectives for today's lecture. So we are going to define enzymes and then learn the characteristics of enzymes, factors affecting enzyme activity. Then we classify the enzymes and finally end today's lecture by discussing the functions of enzymes. So here we begin with the introduction to enzymes. So enzyme भनेको के त भन्दा सिम्पली यिनीहरू प्रोटिनेसियस अथवा प्रोटिनले बनेका सब्स्टेन्सेसहरू हुन् इन जेनरल अथवा मोस्ट enzymes are proteinaceous substances र यिनीहरूको खुबी भनेको यिनीहरूले बायोकेमिकल रियाक्सन्सहरूलाई एकदमै छिटो that means they can hasten or make the reactions faster. यसको एफिसिएन्सी पनि र स्पिड पनि दुईटै तिनीहरूले बढाइदिन सक्छन् र ती बायोकेमिकल रियाक्सनका दौरान यसले चाहिँ आफू चाहिँ युज्ड अप हुने अथवा चेन्ज हुने कन्फर्मेसन आफू चेन्ज हुने यी चाहिँ केही पनि हुँदैन र वी कल देम बायोक्याटालिस्ट बायो भनेको बायोलोजिकल बायोकेमिकल रियाक्सन्स क्याटालाइज गर्ने भएकोबाट we call them simply biocatalysts. So now let's move to characteristics of enzymes. So enzymes generally globular protein are one. So if you look at this amylase enzyme, so it is globular. This is active site मा चाहिँ यहाँनेर starch molecule देख्न सकिन्छ र कुनै कुनै enzymeहरू प्रोटिन नभइकिन they are RNA molecules र तिनीहरूलाई हामी राइबोजाइम्स भन्छौं र तिनीहरूले पनि enzymeको रूपमा काम गर्न सक्छन्. For example, during mRNA splicing, ribozymes can work as enzymes. र यो चाहिँ ribozymes को एउटा इमेज हो. अर्को भनेको enzyme ले कसरी chemical reactions अथवा biochemical reactionsहरूलाई कसरी छिटो गराउँछ त भन्दा simply उनीहरूले activation energy घटाइदिन्छ. So activation energy भनेको त्यस्तो एनर्जी हो or external energy हो जुन चाहिँ कुनै पनि रियाक्सन chemical reaction start गर्नको लागि चाहिन्छ. So without enzyme कुनै कुनै रियाक्सन हुँदैन अथवा without enzyme कुनै कुनै रियाक्सन एकदमै slowly एकदमै very slowly हुन्छ. But in the presence of enzymes तिनीहरूले यो activation energy, so this activation energy in presence of enzyme will be lowered, then के हुन्छ त भन्दा substrate चाहिँ सजिलैसित प्रोडक्टमा कन्भर्ट हुन्छ. तर enzyme भएन भने यो activation energy चाहिँ यसको activation energy धेरै चाहिन्छ. That means the substrate will need more energy, external energy. जसबाट चाहिँ तिनीहरू transition state हुँदै प्रोडक्टमा कन्भर्ट होस् त्यो चाहिँ धेरै चाहिन्छ. That's why enzymes produce activation energy and hasten the biochemical reactions. र इन्जाइम्सहरूलाई धेरै इन्जाइम्सहरूलाई नन प्रोटिन कोफॅक्टर चाहिन्छ जति बेला तिनीहरूले क्याटालाइसिसको अथवा क्याटालिस्टको रूपमा काम गर्छ. सो त्यसमा इन्जाइमको हामीले प्रोटिन पोर्सनलाई एपो इन्जाइम भन्छौं र यदि एपो इन्जाइम कोफॅक्टरसित कम्बाइन भयो भने देन वी कल इट होल इन्जाइम अर होलो इन्जाइम. एन्ड दिस कोफॅक्टर्स क्यान बी मेटालिक आयोन्स जस्तै क्याल्सियम आयोन, म्याग्नेसियम आयोन, पोटासियम आयोन, अथवा दे क्यान बी अर्ग्यानिक मोलिक्युल्स. फर एक्जाम्पल कोइन्जाइम्स र यो कोइन्जाइम्स यिनीहरूले चाहिँ कुनै केमिकल ग्रुप अथवा इलेक्ट्रोनलाई carry गर्छ. They are the carriers for chemical groups of electrons, and these are the examples. So on such example, coenzyme A, the structure is shown here. The coenzyme A le चाहिँ acyl group like carry गर्छ. And now this is a coenzyme. You say pure protein part of. So when it combines with non-protein part, known as cofactor, then you say के भयो भने whole enzyme. Now this whole enzyme can bind to a specific substrate and function as enzymes or is a functional enzyme. Okay, so enzyme ले जेलाई क्याटालाइज गर्ने हो, जेको रियाक्सनलाई क्याटालाइज गर्ने हो अथवा जेसित कम्बाइन गरेर प्रोडक्टमा कन्भर्ट गराउँछ. त्यो कम्बाइन गर्ने प्रोडक्ट बन्नुभन्दा अगाडि जेसित एन्जाइम कम्बाइन गर्छ अथवा जेको रियाक्सनलाई क्याटालाइज गर्छ वी कल दैट सबस्ट्रेट. र इन्जाइम्सहरु एकदमै एफिसिएन्ट छन्
एउटा इन्जाइमले, सो इट डिपेन्ड्स अन विच इन्जाइम वी आर टकिङ अबाउट, तर एउटादेखि 10,000 मोलिकुल अफ सब्स्ट्रेटलाई प्रति सेकेन्ड एउटा इन्जाइमले क्याटालाइज गरेर प्रडक्टमा लैजान सक्छ। सो अब यसमा इम्पोर्टेन्ट कुरा के छ भने, सो दिस इज अ सब्स्ट्रेट, अब यसको यो इन्जाइम भयो, सो दे फर्म इन्जाइम सब्स्ट्रेट कम्प्लेक्स हियर, र अब यो चाहिँ प्रडक्टमा टुक्रिसकेपछि नाउ दिस इन्जाइम, ओरिजिनल इन्जाइम रिमेन्स द सेम, and this can again take newer substrates, similar substrates, and then catalyze them into products. Okay, so यो चाहिँ के छ भने यहाँ चाहिँ यो lysis reaction हो, that means substrate को बीचको bond break भएर product बनेको छ, र यो चाहिँ condensation reaction हो, जहाँ चाहिँ दुईटा substrateहरूलाई इन्जाइमको एक्टिभ साइटमा राखेपछि यिनीहरू बीच bond formation भएर now there is a single product formed, and again the original enzyme remains the same, remains the intact enzyme, जस्तो थियो यहाँ त्यस्तै नै रहेको छ। सो अब इन्जाइम युज्ड अप नहुने भएपछि सेलमा धेरै मात्रामा इन्जाइम चाहिँदैन, थोरै मात्रामा भए पनि दे आर सफिसिएन्ट, किनभने उनीहरूले सब्स्ट्रेटलाई प्रडक्टमा कन्भर्ट गरिसकेपछि ती इन्जाइम्सहरू दे आर अगेन फ्री टु रिसिभ फर्दर सब्स्ट्रेट्स, होइन, अरू पनि सब्स्ट्रेट्सहरूलाई क्याटालाइज गर्न सक्ने भयो, र यिनीहरू चाहिँ आफ्नो सब्स्ट्रेटसित एकदमै हाइली स्पेसिफिक छ, सो दे आर स्टेरियो स्पेसिफिक अथवा कुनै केमिकल ग्रुपसित स्पेसिफिक हुन सक्ला। सो दिस इज द इन्जाइम्स आर भेरी स्पेसिफिक टु द सब्स्ट्रेट, कुनै एउटा इन्जाइमले कुनै एउटा सब्स्ट्रेटलाई मात्रै क्याटालाइज गर्न सक्छ। सो यो स्पेसिफिसिटी अफ इन्जाइम्सको रिगार्डिङ दुईटा हाइपोथेसिस छ, वान इज लक एन्ड की एन्ड अनदर इज इन्ड्युस्ड फिल्ड। यो लक एन्ड कीमा के छ भने, यदि यो हरेक इन्जाइमको एउटा मात्रै सब्स्ट्रेट हुन्छ, जसरी एउटा कीले एउटा लक मात्रै खोल्छ, अरू लक चाहिँ खोल्दैन, त्यस्तै गरेर एउटा इन्जाइम चाहिँ एउटा कुनै स्पेसिफिक सब्स्ट्रेटसित मात्रै बाइन्ड गर्न सक्छ, द्याट इज वाट इज लक एन्ड की हाइपोथेसिस इन्जाइम सजेस्ट। र अर्को इन्ड्युस्ड फिटमा सब्स्ट्रेट अनुसार इन्जाइम्सले चाहिँ त्यो सब्स्ट्रेट अनुसार त्यो इन्जाइमले आफू पेन्ट भएर अथवा आफ्नो कन्फर्मेसन चेन्ज गरेर त्यो सब्स्ट्रेटलाई आफ्नो एक्टिभ साइटमा फिट गराउन सक्छ भने वी कल द्याट इन्ड्युस्ड फिट। यसमा के भयो त भन्दा सब्स्ट्रेटको स्ट्रक्चर अथवा सेपले, साइजले इन्जाइमको एक्टिभ साइटको कन्फर्मेसन चाहिँ चेन्ज गरायो अथवा त्यसको चेन्जलाई इन्ड्युस गरायो, द्याट्स वाइ वी कल इट इन्ड्युस्ड फिट हाइपोथेसिस अफ इन्जाइम्स। अब इन्जाइम्सहरू कुनै इनिबिटर्स छन् भने दे आर एफेक्टेड, र इनिबिटर्स दुई किसिमका छन्, एउटा कम्पिटिटिभ इनिबिटर, यो कम्पिटिटिभ इनिबिटर्स चाहिँ सब्स्ट्रेट मोलिकुल जस्तै सेपमा सब्स्ट्रेट मोलिकुल जस्तै हुन्छ, द्याट्स वाइ दे क्यान फिट इन्टु द एक्टिभ साइट अफ द इन्जाइम, र इन्जाइमको एक्टिभ साइटमा फिट हुन सक्छन्। एन्ड देन अब यसमा के छ भने, कुनै एउटा इन्जाइम छ भने अब नाउ सब्स्ट्रेट र इनिबिटर चाहिँ कम्पिट गर्ने भयो, द्याट्स वाइ such kind of inhibitor are known as competitive inhibitor, किनभने यो एक्टिभ साइटमा यो सब्स्ट्रेट पनि फिट हुन सक्छ, इनिबिटर पनि फिट हुन सक्छ। अनि नन कम्पिटिटिभ इनिबिसन, अब यो इनिबिटरले पर्मानेन्टली कुनै इन्जाइमको एक्टिभ साइटदेखि कुनै ठाउँमा, इन्जाइमकै अन्त कुनै ठाउँमा अथवा यही एक्टिभ साइटमै पर्मानेन्टली बाइन्ड गरिदिन्छ। यदि त्यस्तो भयो भने सब्स्ट्रेटले चाहिँ बाइन्ड गर्ने ठाउँ पाउँदैन, एन्ड वी कल सच मोड अफ इनिबिसन non-competitive inhibition, and such inhibitors non-competitive inhibitors. अब यहाँ आएर बाइन्ड भयो भने देन यसको चाहिँ एक्टिभ साइटको कन्फर्मेसन चेन्ज हुन्छ, सच द्याट अब यो सब्स्ट्रेट क्यान नो लङ्गर फिट इन्टु दिस एक्टिभ साइट एन्ड क्यान नट बी चेन्ज इन्टु प्रडक्ट। ओके, सो अर्को भनेको इन्जाइमलाई धेरै चिजहरू, टेम्परेचर, पिएच, कन्सन्ट्रेसन अफ सब्स्ट्रेट्स र इन्जाइम कन्सन्ट्रेसनले इन्फ्लुएन्स गर्छ, विच वी आर गोइङ टु टक अबाउट इट हियर। So the next topic is factors influencing enzyme activity. The first one is temperature. अब इन्जाइमले धेरै जसो, किनभने इन्जाइमले हाम्रो बडीको नर्मल टेम्परेचर अथवा न्यारो रेन्ज अफ टेम्परेचरमा एकदमै एक्टिभ हुन्छ, त्यही भएर जुन टेम्परेचरमा इन्जाइम्सहरू एकदमै एक्टिभ हुन्छन् वी कल इट अप्टिमम टेम्परेचर, र इन्जाइम एक्टिभिटी चाहिँ त्योभन्दा तल अथवा माथि चाहिँ घट्छ। बट दो फर मोस्ट इन्जाइम्स यो डायग्राममा देखाएको हेऱ्यौँ भने धेरै जसो इन्जाइमलाई 37 अथवा 40 डिग्री
यो रेन्जमा चाहिँ दे आर भेरी एफिसिएन्ट, यिनीहरूले एकदमै म्याक्सिमम एक्टिभिटी देखाउन सक्छ र त्योभन्दा तल र माथि चाहिँ यिनीहरूको एक्टिभिटी चाहिँ घट्छ। बट इट इज नट अलवेज ट्रु, यो धेरै जसोको लागि ट्रु हो, तर कुनै कुनै इन्जाइम फर इक्जाम्पल टाक पोलिमरेज त्यो चाहिँ एकदमै 98-100 डिग्री सेन्टिग्रेडमा एकदमै मजाले हाइली एक्टिभ हुन्छ र त्योभन्दा तल्लो टेम्परेचरमा त्यो नहुन सक्छ। अनि कुनै कुनै इन्जाइमहरू छन् कोल्ड टेम्परेचरमा बढी काम गर्ने र हायर टेम्परेचरमा काम नगर्ने इन्जाइमहरू पनि छन्। सो बट दिस enzyme activity is generally for most enzymes that work inside the cells in our body. अर्को छ pH, अनि इन्जाइम्सहरूले सेलभित्रको सेलुलर pH न्युट्रल नै हुने भएको भएर धेरै जसो इन्जाइम्सहरूले न्युट्रल pHमा एकदमै छिटो काम गर्न सक्छ। तर so this is what is around neutral pH, that is 7 को वरिपरि चाहिँ एकदमै मजाले काम गर्न सक्छ। तर कुनै कुनै इन्जाइम फर इक्जाम्पल पेप्सिन, अब यो चाहिँ स्टोमकमा हुने भयो जहाँ चाहिँ एसिडिक कन्टेन्ट हाई हुन्छ, अनि त्यही भएर यो पेप्सिनले एसिडिक pHमा मजाले काम गर्न सक्छ भने लाइपेज र अरू प्यान्क्रियाटिक इन्जाइम्सहरूले अल्कालिन pHमा एकदमै एक्टिभली काम गर्न सक्छ। सो नेक्स्ट इज कन्सन्ट्रेसन अफ सब्स्ट्रेट। अब यो सब्स्ट्रेट कन्सन्ट्रेसन धेरै छ भने कुनै एउटा पोइन्टसम्म त्यो इन्जाइम एक्टिभिटी बढ्दै बढ्दै जान्छ। यो पोइन्ट भनेको मानव इन्जाइम 10 वटा छन्, सब्स्ट्रेट एउटा छ भने अब हामीले 2टा 3टा 4टा 5वटा 6वटा 7वटा 8वटा 9वटा 10वटासम्म सब्स्ट्रेट मोलिक्युल थप्यौँ भने त्यसले चाहिँ सब्स्ट्रेट आउने बित्तिकै इन्जाइमले इट क्यान कन्भर्ट द्याट इन्टु प्रडक्ट। तर यदि 10वटा इन्जाइम मोलिक्युल छन्, 15 20वटा अथवा 10 भन्दा बढी छन् भने त्यो एक्सेस भएको सब्स्ट्रेट मोलिक्युल चाहिँ तिनीहरू लाइन लगाएर बस्छ। के को लागि लाइन लगाउने त भन्दा इन्जाइमले अघिल्लो सब्स्ट्रेटलाई क्याटालाइज गरेर प्रडक्टमा बनाइसकेपछि इन्जाइमको एक्टिभ साइट फ्री हुन्छ अनि त्यस पछाडि अर्को सब्स्ट्रेटको पालो आउँछ। द्याट मिन्स अब त्योभन्दा देखि माथि सर्टेन पोइन्ट भन्दा सेचुरेसन पोइन्ट भन्दा माथिपट्टि यो चाहिँ यु क्यान सी अ प्ले टु हियर। द्याट मिन्स इन्जाइम एक्टिभिटीको रेट चाहिँ इट रिमेन्स कन्स्टेन्ट है, यो चाहिँ कन्स्टेन्ट हुन्छ। अनि यो कन्स्टेन्ट कति हुन्छ त भन्दा इन्जाइम चाहिँ कति छ अथवा इन्जाइम कन्सन्ट्रेसन कति छ। सो डिपेन्डिङ अन द्याट we get this saturation point. Okay, so next is enzyme concentration. अब यदि यो इन्जाइम कन्सन्ट्रेसन जति थप्दै बढाउँदै गयो त्यति नै रेट अफ रियाक्सन चाहिँ अथवा इन्जाइम एक्टिभिटी चाहिँ बढ्दै जान्छ। बट द मेन थिङ इज द्याट सबस्ट्रेट कन्सन्ट्रेसन लिमिटिङ हुनु भएन। देयर सुड अलवेज बी एक्सेस अफ सबस्ट्रेट। यदि सबस्ट्रेट कन्सन्ट्रेसन एकदमै धेरै छ भने हामीले इन्जाइम कन्सन्ट्रेसन जति बढाउँदै जान्छौँ रियाक्सन रेट इन्जाइमेटिक रियाक्सनको रेट पनि उति नै बढ्दै जान्छ। सो दिस इज वाट graph you obtain if you plot enzyme concentration on the x-axis and enzyme velocity or kinetics on the y-axis. Okay, so now let's talk about classification of enzymes. The enzymes like धेरै तरिका छ डिभाइड गर्ने. For example, we classify it into intracellular or extracellular enzymes. र अर्को पनि तरिका छ इन्जाइम्सलाई हामी केमिकल नेचर अफ द रियाक्सन्स जुन तिनीहरूले क्याटालाइज गर्छन् त्यसको आधारमा हामी 6वटा टाइपमा डिभाइड गर्छौँ। द फर्स्ट वान इज अक्सिडोरिडक्टेजेस। यो अक्सिडोरिडक्टेजेसले अक्सिडेसन अथवा रिडक्सन अफ सबस्ट्रेटका रियाक्सनहरूलाई क्याटालाइज गर्छन्। फर इक्जाम्पल अल्कोहल डिहाइड्रोजिनेज, ल्याक्टेट डिहाइड्रोजिनेज, यिनीहरू चाहिँ अक्सिडोरिडक्टेजेस क्लासेस अफ इन्जाइम्स हुन्। र यो इक्जाम्पलमा सो दिस रियाक्सन इज catalyzed by alcohol dehydrogenases र यसमा चाहिँ के देखिएको छ भने there is CH3CH2OH, this is ethyl alcohol। अब यसमा हाइड्रोजन चाहिँ आउट भएको छ। सो हाइड्रोजन आउट भइसकेपछि सो नाउ यो दुईटा हाइड्रोजन यहाँबाट आउट भइसकेपछि नाउ यु सी अब यो NAD प्लसले एउटा हाइड्रोजन पायो, then it is NADH and there is one hydrogen in the form of proton RH plus, you can see it here. So this is catalyzed by alcohol dehydrogenase enzyme. Another is transferases. अब यो ट्रान्सफरेजेसले फंक्शनल ग्रुप दुईटा अथवा बढी सबस्ट्रेटको बीच फंक्शनल ग्रुपको ट्रान्सफर हुने रियाक्सन्सहरूलाई क्याटालाइज गर्छ। And the example include hexokinase, transaminases, transmethylase, phosphorylases आदि। र यो चाहिँ एउटा हेक्सोकाइनेसले क्याटालाइज गरेको रियाक्सन हो जसमा यहाँनेर एटीपी छ, यतापट्टि ग्लुकोज छ। अब यो एटीपी मा भएको एउटा फस्फेट ग्लुकोजमा ट्रान्सफर भएको छ
and then you transfer भइसकेपछि now we have glucose 6 phosphate. So this phosphate is transferred here from this ATP molecule, and now यसमा तीनटा phosphate को साथो दुईटा मात्रै phosphate पछि now ATP converts into ADP, and this reaction is catalyzed by exokinase. And as we said here in the definition, there is transfer of phosphate group from ATP to glucose. Next is hydrolysis. Hydrolysis भनेको substrate molecule को breakdown हो, but the main point is पानी को चाहिँ presence हुनु पर्यो, water को presence चाहियो, and such enzymes include lipases, pepsin, urease, chymotrypsin, etc. And we also have looked at them. हैन, हामीले अगाडि पनि हेरेका छौं जति बेला amino acids हरु combine गरेर बनेर चाहिँ combine गरेर उनीहरु चाहिँ तिनीहरुले प्रोटिन बनाएका छन्, तिनीहरुको ब्रेकडाउन गर्नको लागि चाहिँ वाटर चाहिन्छ, किनभने तिनीहरुको बोन्ड बन्ने बेलामा वाटर मोलिक्युल आउट हुने भएको भएर we have to add that water molecule to get again the monomers. अब यो एक्जाम्पलमा एउटा लिपिड ट्राइग्लिसराइडलाई देखाइएको छ र यहाँनेर तीनटा वाटर मोलिक्युल छ. So now that means there is presence of water here. अब यो presence of water भइसकेपछि now this is glycerol, CS2OH, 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 have it here. अनि त्यसपछि यतापट्टि यो fatty acid चाहिँ तीनटा fatty acids यतापट्टि छ. And this breakdown is only possible in the presence of water. अनि यसलाई यस्ता खालका reaction catalyze गर्ने group of enzymes or class of enzymes हामी hydrolysis भन्छौँ. And the next classes of enzymes is lyases. यो lyases ले पनि फेरि bond कै breakdown गर्ने हो substrate molecule मा, तर यसको लागि पानी चाहिँदैन. So without presence of water पानी चाहिँदैन. यदि पानी चाहिन्थ्यो भने त it would have been hydrolysis. पानी चाहिँ यसमा चाहिँदैन. अथवा यिनीहरुले bond formation गराउने reactions हरु चाहिँ catalyze गराउँछन्, तर यहाँनेर फेरि ATP चाहिँ चाहिँदैन. And the examples include aldolase, fumarase, pyruvate decarboxylase. So let's look at it here. So this is thiamine pyrophosphate TPP, and this is pyruvate decarboxylase. अब यो चाहिँ pyruvate भयो. यो pyruvate बाट now यसमा चाहिँ bond को breakdown भएको छ. So this CO2 is released here. This CO2 molecule. अब रह्यो CH3 CHO. So this is acetaldehyde. र यो breakdown को लागि हामीलाई यहाँनेर water molecule चाहिएको छैन. That's why it is lyase class of enzymes. Pyruvate decarboxylase belongs to lyase group of classes of enzymes. तर यदि यहाँनेर water molecule को presence हुन्थ्यो भने it would have belonged to hydrolysis, not lyases. Okay, so next classes of enzymes are isomerases. So isomerases ले के गर्छ त भन्दा एउटा chemical isomerलाई अर्को isomer त्यसैको अर्को आइसोमरमा कन्भर्ट गर्छ. And the examples include trials phosphate isomerases, phosphoglucose isomerases, and so on. So if you see it here, you say glucose 6-phosphate. So now there is phosphoglucose isomerase. So you enzyme यसलाई catalyze गरेर now this is fructose 6-phosphate. यहाँबाट glucose 6-phosphate चाहिँ fructose 6-phosphate मा कन्भर्ट भएको छ. So यो यसको किन आइसोमर हो भने, so if you यहाँनेर चाहिँ just this is ketone, fructose is ketone. यसको सब टर्मिनल पोजिसनमा you see carbonyl functional group. तर यो चाहिँ aldehyde हो because there is CHO group or aldehyde group at the terminal end. तर यी दुईटैमा अरु कुराहरु चाहिँ they remain the same. That's why these are the isomers. Okay, so the next group or classes of enzymes are ligases. Ligases ले के गर्छ भने ligate भनेको जोड्नु. That means यिनीहरुले chemical bond formation गराउन help गर्छ. And ATP चाहिँ present हुनु पर्यो. But in case of ligases हामीले यहाँनेर without presence of ATP bond formation गरायो भने they are ligases. तर यदि ATP को presence मा bond formation हुन्छ substrate molecules which we keep such enzymes under the class ligases. And the examples include succinate thiokinase, pyruvate carboxylase, and so on. So you say pyruvate यहाँनेर चाहिँ ATP छ. So we said ATP is present. So ATP यहाँनेर छ, and CO2 is also here. अब के गर्छ त भन्दाखेरि यहाँनेर, so if you look at it here, this is oxaloacetate र यसमा चाहिँ यो CO2 यसमा एड भएको छ र यो ligation हुनको लागि यसमा यो CO2 चाहिँ
जोडिनको लागि अथवा यो कार्बनले यतातिर बोन्ड बनाउनको लागि we need the presence of ATP, and therefore such classes of enzymes. So in this case, pyruvate carboxylates belong to the ligases classes of enzymes. So you can check this link to learn about these classes of enzymes if you like to. So now let's move to functions of enzymes. अब enzymes को function को कुरा गर्दा अब हाम्रो stomach मा intestine मा अथवा भनौं GI tract मा macromoleculesहरु डाइजेसन गर्नको लागि enzymes चाहिन्छ. For example, lipases, pepsin, यिनीहरुले फ्याट्सहरु, प्रोटिनहरु डाइजेसन गर्न हेल्प गर्छ. There are other enzymes as well that helps in digestion. र कहिलेकाहीँ हामी यदि खानेकुरा राम्रोसँग डाइजेस्ट भएन भने if you go to pharmacist, then तिनीहरुले चाहिँ हामीलाई औषधि दिन्छ जसमा digestive enzymes हरु नै राखेको हुन्छ. So the next function is enzymes ले एनर्जी जेनेरेट गर्न पनि हेल्प गर्छ र एनर्जी जेनेरेट गर्न हेल्प गर्ने एन्जाइमको नाम हो एटीपी सिन्थेज. र यो एटीपी सिन्थेज चाहिँ के छ भने यो चाहिँ माइटोकन्ड्रियाको भित्रपट्टिको मेम्ब्रेन हो, बाहिरपट्टि अर्को छ, एन्ड दिस इज द स्पेस, इन्टरमेम्ब्रेन स्पेस. र यहाँनेर हाइड्रोजन आयोन अथवा प्रोटोनहरु एकुमुलेट हुन्छन्. जब यी प्रोटोनहरु यो एटीपी सिन्थेज एन्जाइम यो नीलो हो र यो एटीपी सिन्थेजबाट पास गर्छन्, त्यतिबेला यो टर्बाइन चाहिँ फुर्रक हुन्छ र यसले चाहिँ इट क्याटालाइजेस the conversion of यसले के गर्छ भने ADP मा एउटा inorganic phosphate जोड्छ and then ATP molecules will be formed, and these ATPs are also known as energy currency of cell. र त्यही भएर यो ATP synthase भन्ने enzyme it helped generate ATP, which is energy currency of the cell. अर्को भनेको धेरै enzymes सेलुलर मेटाबोलिजममा इन्भल्भ छन्, जस्तो ग्लाइकोलाइटिक एन्जाइम्सहरु ग्लाइकोलाइसिसमा इन्भल्भ छन्, क्रेब्स साइकलका एन्जाइमहरु क्रेब्स साइकलमा इन्भल्भ छन्, एन्ड देयर आर अदर्स अल्सो हैन, जस्तै फ्याटी एसिड अक्सिडेसन, लिपिडको अक्सिडेसन अथवा ग्लाइकोजिनोलाइसिस अथवा ग्लाइकोजिनेसिस, ग्लुकोनियोजेनेसिस, धेरै मेटाबोलिजममा एन्जाइम्सहरु नै इन्भल्भ छन्. सो दिस इज यो ग्लाइकोलाइसिस हो, यो जति पनि यहाँ नीलोमा देखाएको छ दिस आर एन्जाइम्स, एन्ड दिस एन्जाइम्स यत्रा सबै एन्जाइम्सहरुले यो लामो एउटा पाथवेमा इन्भल्भ भएर ग्लुकोजबाट पाइरुवेट बनाएका छन् र यो बेलामा दे आर जेनेरेटिङ हैन, यिनीहरुले चाहिँ यहाँनेर एटीपीहरु पनि जेनेरेट गरेको छ. अर्को भनेको प्युरिफाइड एन्जाइम्सहरु, हामी एन्जाइम्सहरुलाई प्युरिफाइड गरेर यिनीहरुलाई चाहिँ डिजिजको डायग्नोसिस र ट्रिटमेन्टमा पनि युज गरिन्छ. मैले ट्रिटमेन्ट त अघि भनिसके, जस्तो जीआई ट्र्याक्टको डिसअर्डरमा प्युरिफाइड एन्जाइम्सहरु युज गरिन्छ, एक्टिभ एन्जाइम्स जसले माक्रोमोलिक्युल डाइजेस्ट गर्छ, एन्ड सम अदर्स आर हैन, अरु पनि छ यहाँनेर थेरापिटिक एन्जाइम, जस्तो एन्टी ट्युमरको लागि एल एस्पाराजिनेज अथवा एल ग्लुटामिनेज, कोलाजिनेजहरु छालाको अल्सरहरु ट्रिट गर्नको लागि युज गरिन्छ, लाइपेज चाहिँ यो लिपिड डाइजेसनमा युज गरिन्छ, स्ट्रेप्टोकाइनेज, युरोकाइनेज यिनीहरु एन्टिकोआगुलेन्टको रूपमा युज गरिन्छ. त्यस्तै गरेर यहाँनेर राइबोन्युक्लिएजहरु एन्टिभाइरलको रूपमा युज गरिन्छ. देयर आर सो मेनी एक्जाम्पल्स, यु क्यान जस्ट राइट वन अर टू. त्यस्तै गरेर डायग्नोसिसमा पनि, जस्तो हामी यदि केही प्रब्लम भएर गयौं, पेट फुल्यो अथवा केही भयो भने नाउ डक्टर अर्डर्स सम टेस्ट, जस्तो दे क्यान अर्डर टेस्ट फर एक्जाम्पल एएसटी, एएलटी, जसबाट चाहिँ हेपाटाइटिस हो कि होइन थाहा हुन सक्छ. त्यस्तै गरेर प्याङ्क्रियाटाइटिस हो कि होइन भनेर हामीले थाहा पाउनको लागि एमाइलेजको सिरम लेभल चेक गर्नुपर्ने हुन्छ. एन्ड क्रिएटिन काइनेजले चाहिँ यो हार्ट अट्याक अथवा मायोकार्डियल इन्फेक्सनको डायग्नोसिसमा हेल्प गर्छ. And there are other several enzymes which we assess or measure in diagnosing different diseases. अब इन्डस्ट्रीजमा पनि इन्जाइम्सको एकदमै ठुलो रोल छ. अब फर एक्जाम्पल यो जुस बनाउने कम्पनीहरुले पेक्टिन डिग्रेडिङ इन्जाइम युज गरेर फ्रुट्स अथवा भेजिटेबलको जुसलाई चाहिँ उनीहरुले डाइजेस्ट गर्छन्. त्यस्तै गरेर यो इन डिटर्जेन्ट्स त्यसमा चाहिँ लाइपेजेस, प्रोटिएजेसहरु युज हुन्छ, जस्तै चाहिँ कपडामा लागेको चिल्लो पदार्थ अथवा प्रोटिनियसिस मेटेरियलहरुलाई डिग्रेड गराउँछ. एन्ड अदर जस्तो अब डिफरेन्ट कन्फेक्सनरी आइटम्सहरुको लागि चाहिँ सुगर्सहरु डिग्रेड गराउनु पर्ने हुन सक्छ. अनि त्यस्तै गरेर बेबी फुड अथवा ब्याक्टेरियल कल्चर मिडियमको लागि प्रोटिन्सहरु चाहिँ डिग्रेड गराउनु पर्ने हुन्छ, एन्ड दे युज अ भेराइटी अफ प्रोटिएजेस फर दैट. र इन्जाइम्सहरु सिग्नल ट्रान्सडक्सनमा पनि एकदमै इम्पोर्टेन्ट छन्. द्याट मिन्स हाम्रो सेलमा कुनै एउटा
सेल मेम्ब्रेनमा कुनै एउटा रिसेप्टरमा लाइगेन्ड मोलिक्युल बाउन्ड भयो भने देयर इज अ सिरिज अफ एउटाले अर्कोलाई गर्दै गर्दै जान्छ एन्ड one class of enzymes that are involved are protein kinase C. अब यो इन्जाइम नै हो सो यो इन्जाइमले के गर्छ भने यसले चाहिँ आफ्नो टार्गेटलाई फस्फोराइलेट गर्छ अथवा फस्फेट ग्रुप एड गर्छ and then it elicits some cellular response. Not only protein kinase C, this is phospholipid C, it's also another enzyme. So it is also involved in signal transduction or during cellular communication in cells. So now this is the end for today's lecture topic, but here are some assignment for you. So please pause the video here and try to solve these questions. And here are some sample questions for bachelor level entrance examinations. As I said, please pause the video and then you can go through each of these questions just to assess yourself that you have clearly understood the concept of today's lecture. And here is a project work which you can use. And if you need further help or if you have some confusion regarding today's lecture and project work, please contact me at my email address. Okay, thank you everyone. Stay safe and bye-bye.